जय श्री राधे, जय श्री श्याम। समादरणीय श्रद्धालु भक्तजन, आज म हजुरहरूको निमित्त 2081 साल चैत्र महिनाको 12 गते पर्न गएको एकादशीको महात्म्य कथा एवं एकादशी व्रत कस्तो प्रकारले गर्ने भन्ने विषयमा चर्चा एवं परिचर्चा गर्नका निमित्त एकादशी कथाहरू विश्लेषण गर्नका निमित्त उपस्थित भएको छु। हजुरहरू सम्पूर्णलाई हृदयदेखि नै साधुवाद एवं जय श्री राधे, जय श्रीमन्नारायणको साधु अभिवादन। समादरणीय श्रद्धालु भक्तजन, हजुरहरू हाम्रो यो च्यानल हेरेर बसिरहनु भएको छ, हामीलाई सदैव माया गरिरहनु भएको छ भन्ने पूर्ण आशाका साथमा आज पनि म पुनः उपस्थित भएको छु हजुरहरूलाई यो जानकारी दिनको निमित्त। दर्शकवृन्द, हजुरहरूलाई म यो जानकारी त दिने नै छु सम्पूर्ण कुराको, यो एकादशी व्रतदेखि लिएर कथाहरूको। त्योभन्दा पूर्व हजुरहरूले हाम्रो यो जीवन सन्देश च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल अवश्य पनि सब्सक्राइब गर्नुहोला, साथै नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन पनि अवश्य नभुल्नुहोला भन्दै अब साथै कमेन्ट बक्समा एकादशी महारानी की जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोस् भन्दै म यो जानकारी हजुरहरूलाई दिन गइरहेको छु। एकादशी व्रत हाम्रो चैत्र महिनाको कृष्ण पक्षको एकादशी यो वर्ष यो समयमा 12 गते पर्न गइरहेको छ। हजुरहरूले 11 गतेबाट नै व्रतका नियमहरूलाई पालना गर्नुपर्ने हुन्छ। जस प्रकारले 11 गते सन्ध्या समयमा हजुरहरूले भोजनलाई परित्याग गरेर कुनै प्रकारका फलाहार गरेर अनि त्यस पछाडि 12 गते यानि कि एकादशीको दिन दशमी बेलुका त्यो कर्म गरे पछाडि 11 एकादशीका दिन हजुरहरूले पुनः भगवत स्मरणका साथमा बिहानै उठेर आफ्नो सन्ध्या कर्म यानि कि स्नान शौचबाट निवृत्त भएर अनि सन्ध्या कर्म गर्ने यानि कि जस प्रकारले हामीले नित्य पूजा गरिरहेका छौँ, अर्चन गरिरहेका छौँ, भगवत सेवा गरिरहेका छौँ, ती सम्पूर्ण कर्महरूका साथसाथै भगवान शालिग्रामको स्मरण चिन्तन, शालिग्रामको सेवा पूजा अनि त्यसै गरी उनी शालिग्रामको चरणामृत पान गरेर एकादशीलाई हामीले प्रारम्भ गर्नुपर्दछ। दिनभरि एकादशी व्रत गर्ने, सन्ध्याको समयमा भगवानको पूजा आरतीका पश्चात केही भोग भगवानलाई लगाएर आफूले फलाहार ग्रहण गर्ने र सम्भव भएसम्म व्रत आदिलाई पनि प्रारम्भ गर्ने अथवा सम्भव भएसम्म जागरण पनि गर्ने। यदि भएन भने भगवानको गुणगान गाउँदै गाउँदै शयन गर्ने र द्वादशीको दिन बिहान नित्य कर्म सके पश्चात एकादशी व्रतलाई पारायण गर्नका निमित्त हजुरले कोही ब्राह्मणलाई अथवा कोही आफ्ना घरमा साना कन्याहरू छन् भने कुनै कन्याहरूलाई टीका लगाएर भोजन गराएर दक्षिणा दिएर व्रत हजुरले पारायण गर्न सक्नुहुन्छ। यिनै कर्मका साथसाथमा हजुरले एकादशीको दिन गर्ने यिनी कर्महरू रहेका छन्। र अब यो साथै यो एकादशी कस्तो प्रकारको रहेको छ, यो एकादशीमा के छन् त महत्त्व, कस्तो प्रकारको महत्त्व रहेको छ यो एकादशीको, कुन एकादशी हो यो चैत्र कृष्ण पक्षमा पर्ने एकादशी भन्ने जानकारी म दिनेछु। भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। आउनुहोस् ढिला नगरिकन प्रारम्भ गरौँ। जस्तो प्रकारको पुस्तकमा रहेको छ म हजुरहरूलाई त्यस्तै प्रकारको श्रवण गराउने जमर्को गर्नेछु। आउनुहोस् ढिला नगरिकन प्रारम्भ गरौँ आजको यो विषय। सबैले प्रेमसँग भन्नुहोला, भक्तवत्सल भगवानको जय हो। सबैले हात जोडेर भगवानको स्मरण गर्नुहोला। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय श्री गोविन्दाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। बोलो भक्तवत्सल भगवान को जय। सम्पूर्ण श्रद्धालु भक्तवृन्दहरू, यो एकादशी कथा उनी नैमिषारण्य नाम गरेको क्षेत्रमा सौनकादि 88,000 ऋषिहरूलाई श्री सुतजी महाराजले श्रवण गराउनु भएको छ। जुन कथा भगवान श्री हरिले, भगवान विष्णुले, भगवान श्री कृष्णले युधिष्ठिर महाराजलाई श्रवण गराइरहनु भएको कथा
सौनकादि 88,000 ऋषिहरूलाई सुतजीले श्रवण गराउँदै हुनुहुन्छ र हामी पनि सोही कथालाई यहाँ जमर्को यानि कि सोही कथालाई वाचन गर्ने जमर्को गरिरहेका छौँ। हजुर सम्पूर्ण शान्त भएर केही समय कथा श्रवण गर्नुहोला। बोलो भक्तवत्सल भगवानको जय। अथ चैत्र कृष्ण एकादशी कथा। युधिष्ठिरोवाच फाल्गुनस्य शीते पक्षे श्रुत्वा सामलकी मया चैत्रस्य कृष्ण पक्षे तु किं नाम एकादशी भवेत्। अब युधिष्ठिर महाराज भगवान श्री कृष्णसँग प्रश्न गर्नुहुन्छ, हे प्रभु, फाल्गुनको शुक्ल पक्षमा पर्ने त्यो आमलकी एकादशीको व्रत बारेमा मैले हजुर समक्षबाट सुने। अब मलाई चैत्र महिनामा पर्ने, चैत्र महिनाको कृष्ण पक्षमा पर्ने एकादशीको बारेमा बताउनुहोस्, कुन नाम गरेको एकादशी हुन्छन्। तब भगवान श्री कृष्ण भन्नुहुन्छ, शृणु राजेन्द्र वक्ष्यामि पापमोचनकी व्रतम यल्लोमसो ब्रवीत पृष्ठो मान्धात्रा चक्रवर्तिना। हे राजन, पाप मोचनी नाम गरेको व्रत हो। म भन्छु ध्यानपूर्वक श्रवण गर्नुहोस्। जुन कथाको बारेमा चक्रवर्ती मान्धाताले सोधिएका लोमस्य ऋषिले भन्नुभएको थियो। मान्धाताले प्रश्न गरिरहनु भएको थियो, भगवत् श्रोतुमिच्छामि लोकानां हितकाम्यया चैत्र मासे शीते पक्षे किं नाम एकादशी भवेत्। हे प्रभु, दुनियाँको हित होस् भन्ने इच्छाले म केही कुरा सुन्न चाहन्छु। प्रभु, चैत्र महिनामा पर्ने कृष्ण पक्षको एकादशीको नाम के हो? कृष्ण पक्षमा के नाम गरेको एकादशी हुन्छ मलाई बताउनुहोस्। त्यसको फल के हुन्छ? त्यो कुन प्रकारको विधि रहन्छ? पहिले कसले गरेको थियो र के फल प्राप्त गरेको थियो? ती सम्पूर्ण कुराहरू हजुरले मलाई बताउनुहोस् भने पछाडि अब लोमस ऋषि भन्नुहुन्छ, श्रूयतां राजशार्दूलम कामदा सिद्धिदा तथा कथा विचित्र सुभदा पापहा धर्मदायिनी। हे राजन, ध्यानपूर्वक सुन्नुहोस्। जुन राजाहरूमा सिंह मान्धाता कामना यानि कि चिताएको कुरा पूरा गर्ने र सिद्धि दिने तथा कल्याण गर्ने अनि भयभरका पाप हरण गर्ने, धर्म अधर्म सम्पूर्ण कुराहरू छुट्याउने यो विचित्र कथा प्रकारको कथा रहेको छ। त्यो कथा म तिमीलाई श्रवण गराउँछु, सुन्नुहोस्। जब भन्नुहुन्छ उहिले वसन्त ऋतुको बेलामा यो प्रारम्भ भएको कथा छ। पुरा चैत्र रथोद्देशे यप्सरो गणसेविते वसन्त समये प्राप्ते पुष्पैराकुलिते बने। भन्नुहुन्छ वसन्त ऋतुको बेलामा फुलेका फुलहरूले ढकमक्क भएको, अप्सराका समूहले विहार गरिरहेको चैत्र रथ नाम गरेको वनमा गन्धर्व कन्याहरू, गन्धर्व युवकहरूका साथमा खेड बहाड गर्दै रहेका थिए तथा इन्द्र आदि गरिएका देवताहरू पनि त्यहाँ नै विहार गर्दै थिए। त्यतिखेर चैत्र रथ भन्दा राम्रो अर्को कुनै वन थिएन। त्यसै वनमा कयौं मुनिहरू तपस्या गरिरहेका थिए। देवताहरूका साथमा इन्द्र पनि चैत्र वैशाखमा त्यहाँ आएर घुमघाम गर्दथे। मेधावी नामले पुकारिने एकजना श्रेष्ठ मुनि पनि त्यहाँ रहनुहुन्थ्यो। तब भन्नुहुन्छ, अप्सरास्तम मुनिवरम मोहनायोपचक्रमे मञ्जु घोषेति विख्यात भावम तस्या विचिन्वती। अनि अप्सराहरूले पनि ती मेधावी मुनिहरूलाई मोहित गराउनका निमित्त अनेक उपाय गरिरहेका थिए। ती अप्सराहरूमध्ये मञ्जु घोष नाम गरेकी प्रसिद्ध कुनै अप्सराले तिनको अभिप्राय जान्ने इच्छा गर्दै छँदै ती मुनिको डरले उनको आश्रमको नजिकै कोष भर पर रहेर मिठो सुरिलो स्वरमा गाउँदै
वीणा बजाउन लागिन्। त्यसपछि फूल र चन्दनले श्रृङ्गारिएकी त्यस अप्सरालाई गाइरहेको देखेर कामदेव पनि ती शिवभक्त मुनि श्रेष्ठलाई जित्ने इच्छा गर्न थाले। कामदेवले पनि शिवको वैरत्वलाई सम्झदै त्यस अप्सराको शरीरमा आसक्त गराउने इच्छाले त्यस अप्सराको आँखी भौलाई धुन बनाएर त्यसमा कटाक्ष रूपी तादो खिचेर क्रमैले उसका दुवै आँखालाई पखेटा भएका बाणी बनाएर उसका दुवै स्तनलाई अनेक प्रकारले बनाएर त्यहाँ रहेको मुञ्ज घोष नै कामदेवको सेना झैं अनि मेधावी नामका मुनिलाई देखेर ती मुञ्ज घोषा पनि कामले उकुस मुकुस रहन थालिन्। त्यस पछाडि जस्तै प्रकारले मुनिले पनि ती मेधावी ऋषि त्यहाँ च्यवन ऋषिको सुन्दर आश्रममा रहनुहुन्थ्यो। मुञ्ज घोष पनि ती मुनि श्रेष्ठलाई देखेर त्यही रहँदी भइन्। कामदेवको बसमा परेकी ती मुञ्ज घोष चुराहरू छनछनाउँदै पाउ जेब र करधनी छमछमाउँदै बिस्तार बिस्तार गाउन थाले। भाव प्रकट गर्दै अर्थात् आशय जनाउँदै गाइरहेकी ती मंजु घोषलाई देखेर ती मुनि श्रेष्ठ मेधावी पनि सैन्य सहितको कामदेवद्वारा जबरजस्ती मोहको बसमा गरियो। तब अनि मंजु घोषा नखराउँदै आएर ती मुनिलाई पनि त्यस्ता प्रकारले कामातुर देखेर ती स्त्री हास्य भाव कटाक्षहरूले अर्थात् मन्द मन्द मुस्कान गुड आशय हेराइहरूद्वारा मोहित पार्दी भइन्। उनले जब वीणालाई तल भुइँमा राखेर ती मुनिलाई वायुका बेगले हल्लाएर आकुल भएका लहराले वृक्षलाई बेरे झैं अंगालो मारिन्। ती मुनि श्रेष्ठ मेधावीले पनि त्यस स्त्रीका शरीरलाई देखेर त्यसै वनको कुनै ठाउँमा उनका साथ रमित गर्न लागे। अनि कामदेवको बसमा परेका ती मुनिको शिवत्व यानी कि तपस्या बेपत्ता भयो, नष्ट भयो। तब त्यो कामुक मेधावीले त्यस साथ रमण गर्दा रात दिन कई सारा लोप भइसकेको थियो, धेरै समय बितिसकेको थियो। अनि मंजु घोषा पनि स्वर्ग जाने सुरसार गर्न थालिन्। तब अनि यानी कि संगमका लागि गएकी त्यस अप्सराले रमण गरिरहेकी ती मुनि पुङ्गलाई भनिन्, हे मुनि, अब मलाई मेरो आफ्नो धाममा जानका लागि आदेश दिनुहोस्। तब मेधावी भन्न लाग्नुहुन्छ, अद्यैव त्वं समायाता प्रदोषादौ वरानने यावत् प्रभात संध्या स्यात् तावत् तिष्ठ ममान्तिके। हे वरानने सुन्दरी, तिमी आजै त साँझ पखा आएकी हौ। जबसम्म भोलि बिहान उज्यालो हुँदैन तबसम्म मेरो नजिकमा बस्नु। ती मुनिको यस्तो प्रकारको कुरा सुनेर ती अप्सरा भयभीत भइन्। अनि मुनिहरूमा श्रेष्ठ ती मुनिलाई अंगालो मारेर फेरि रमण गर्न थालिन्। ती मुनिको श्रापको भयले डराएकी उसले त्यहाँ धेरै वर्ष अर्थात् 55 वर्ष 9 महिना 3 दिनसम्म त्यहाँ बिताउन लागिन्। ती मुनिका साथमा रमण गर्दै रही। तर त्यो समय त मुनिलाई आजकै आधा रात जस्तो भयो। त्यतिका वर्ष बितेपछि उसले ती मुनिलाई पुनः भन्न लागिन्, हे ब्रह्मन, मेरो यहाँ धेरै वर्ष बित्यो, अब म यतिखेर जान चाहन्छु। मैले त घर जानु पर्दछ, तसर्थ आदेश दिनुहोस्। तब मेधावी पुनः भन्नुहुन्छ कि प्रातःकाले धुनै वास्ते श्रूयतां वचनं मम पूर्वे सन्ध्यामहं यावत् तावत् त्वं वै स्थिरा भव। अहिले भर्खर प्रातःकाल भएको छ, मेरो कुरा सुन। अब म जबसम्म सन्ध्या गर्छु तबसम्म तिमी यही स्थिर रहनु। मुनिको यस्तो कुरा सुनेर भयले डराउँदै छँदी केही मन्द मुस्कुराउँदै उसले भन्न लागिन् कि हे प्रभु, कियत् प्रमाणी विप्रेन्द्र तव सन्ध्या तव गता नवा
मयि प्रसादं कृत्वा तु गतकाले विचार्यताम्। हे मुनिवर, हे विप्रेन्द्र मुनि, हजुर सन्ध्या कति लामो छ? हजुरको सन्ध्या कति लामो छ? तपाईको सन्ध्या सकियो कि सकिएको छैन? मेरो उप कृपा गरेर अब बितेको समय किन विचार गर्नुहोस्, आउने समय विचार गर्नुहोस्। त्यस स्त्रीका यस्तो वचन सुनेर आश्चर्यचकित भएका ती विप्रेन्द्र ऋषिले आफ्नो हृदयमा ध्यान गरेर तब समयको लेखाजोखा लगाउन लाग्नुभयो। त्यसका साथ मेरा 57 वर्ष बितेका रहेछ उनका साथमा। तब ती अत्यन्त रिसाएर क्रोधका साथै उनका दुवै आँखाबाट झिल्का निस्किन थाले। तब तिनले तपस्यालाई नाश गरिदिने वाली त्यस स्त्रीलाई काल समान देख्न थाले। अत्यन्त दुःखले आर्जन गरेको मेरो यो तपस्यालाई यस डङ्किनीले नाश पारिदिए। तब व्याकुल इन्द्रियवाला ती मुनिले ओठ काप्दै केही भनेर अनि ती मेधावीले तपस्यालाई त पिशाचिनी होइजा भनेर त्यसलाई पिशाचिनी होइजा भनेर श्राप दिन लाग्नुभयो। हे पापिनी, हे दुष्ट आचार गर्ने वाली कुलटा, हे पाप कर्म नै प्रिय भएकी तँलाई धिक्कार छ। तिनका त्यस्ता श्रापले त्यो तब नम्र भएर त्यही उभिरही। तब मुनिको कृपा चाहने उस सुन्दर आँखी भौँ भएकी उसले ती मुनिलाई यस्तो कुरा भने, हे विप्रेन्द्र, प्रसन्नतापूर्वक दया गर्नुहोस् र श्रापको नाश हुने उपाय बताउनुहोस्। श्रापले म छटपटिरहेको छु, कसरी मेरो उद्धार होला? किनकि सज्जनहरूको सङ्गत वचनद्वारा 7औं पाइलामै फल दिनेवाला हुन्छ भनेर मैले श्रवण गरेको छु। त्यस कारणले हे ब्राह्मण, हजुरका साथ मेरो त धेरै वर्षहरू बिते। त्यसै कारणले हे तपस्वी, हे स्वामी, मेरो उप प्रसन्न हुनुहोस्। तब मुनिले, हे पापिनी, तैँले मेरो तपस्यालाई नाश पारिदिस्, अब म के गरौँ? केही पनि हे कल्याणी, श्राप हटाउनलाई मेरो कुरा सुन। चैत्रको कृष्ण पक्षमा जो शुभ एकादशी हुन्छ त्यसको नाम पाप मोचनी हो। त्यसैले सबै पापलाई नाश पारिदिन्छ। हे शुभ्रु, त्यसै एकादशीको व्रत गर्यो भने तेरो पिशाचत्व नाश हुनेछ। त्यस मञ्जु घोषलाई यति भनेर ती मेधावी आफ्नो पिताको आश्रममा जाँदा भए। ती मेधावी पुत्रलाई आश्रममा आएको देखेर च्यवनले, हे पुत्र, सारा पुण्य नाश पारेर तैँले यो के काम गरेको भने। तब मेधावीले भन्न लागे, पापम कृतम महत् तात रमिता चाप्सरा मया प्रायश्चित्तं ब्रूहि तात येन पाप क्षयो भवेत्। हे प्रभु, हे पिताश्री, मैले अप्सराको साथमा रमण गरेर ठुलो पाप गरेँ। हे पिताजी, जो गर्दा पाप नाश हुन्छ त्यसको प्रायश्चित बताइ बक्सियोस्। तब च्यवन ऋषि भन्न लाग्नुहुन्छ, चैत्रस्य चासिते पक्षे नाम्ना वै पापमोचनी यस्या व्रते कृते पाप पुत्र पाप राशि क्षयम व्रजेत। हे पुत्र, चैत्र महिनाको कृष्ण पक्षमा पाप मोचनी नामको एकादशी पर्दछ। त्यस एकादशीको व्रत गर्यो भने समस्त पाप नाश हुन्छ। आफ्नो बुबाको यस्तो कुरा सुनेर ती मेधावीले उत्तम व्रत गर्न लाग्दा भए। त्यसै व्रतको प्रभावले सारा पापहरू नाश भयो अनि ऊ फेरि पुण्यवान भए। उता ती मञ्जु घोषा पनि त्यो उत्तम व्रत गरेर पाप मोचनीको व्रतको प्रभावले पिशाचत्वबाट छुट्टी भइन् र त्यो श्रेष्ठ अप्सरा पनि दिव्य रूप धारण गरेकी छँदी स्वर्गमा प्रस्थान भइन्। अनि लोमस ऋषिले भन्नुभयो, पाप मोचनीका व्रत यस्तो अद्भुत प्रभाव रहेको छ, जुन पाप मोचन किम राजन ये कुर्वन्ति च मानवा तेषां पाप च यत्किञ्चित् तत्सर्वं क्षयमाव्रजेत्। हे राजन, जो मनुष्यहरूले पाप मोचनीको व्रत गर्दछन् तिनीहरू जो कुछ पाप छ ती सारा नाश हुन्छ। हे राजन, त्यो कथा सुन्नाले वा पढ्नाले मात्रै पनि 1000 गाई दान गरेको फल प्राप्त हुन्छ। हे ब्राह्मण, त्यस कारणले गर्दा जसले ब्राह्मण मार्ने, गर्भ हत्या गर्ने, मदिरा पान गर्ने
अनि त्यस पछाडि गुरुसँग द्रोह गर्ने, गुरुआमासँग अनेक प्रकारका नराम्रा कर्महरू गर्ने पनि यो पाप मोचनी एकादशीको व्रत गर्नाले ती पापहरूबाट छुट्दछ। यो उत्तम व्रत धेरै पुण्य दिनेवाला रहेको छ, यसले अनन्य फल प्राप्त गराउँदछ भनेर भगवान श्री कृष्णले युधिष्ठिरलाई श्रवण गराउनुभयो र सोही कथा सौनकादि 88,000 ऋषिहरूलाई श्री सुतजी महाराजले श्रवण गराउनुभयो र हामीले पनि यहाँ यो समयमा रहेर यिनै एकादशी 12 गते पर्न गएको एकादशीको व्रत कथाहरू श्रवण गरेका छौँ। बोलो भक्तवत्सल भगवानको जय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनंत वैकुंठ मुकुंद कृष्ण, गोविंद दामोदर माधवेति। बोलो भक्तवत्सल भगवान को जय। सम्पूर्ण श्रद्धालु भक्तवृन्द, यति बेलासम्म हजुरहरूले यिनै पाप मोचनी एकादशीको व्रत कथालाई श्रवण गर्नुभयो। भिडियोलाई हेरेर साथ दिनुभयो हजुरहरू सम्पूर्णलाई धेरै धेरै साधुवाद अर्पण एवं एकादशी महारानी की जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोला र यो भिडियो धेरैभन्दा धेरै सेयर गर्न नभुल्नुहोला। अनि सकेसम्म आफ्ना आफन्तजनहरूलाई पनि भिडियो अवश्य सेयर गर्नुहोला भन्दै यो आजको बसाइबाट म प्रस्तुता देव ढुङ्गाना पनि हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम, जय एकादशी माता।